Namaste, all of my dear students from Joint School family. We are going to start the virtual class. Now, in class 7, the first chapter is what? Geometry. So, in geometry, first of all, we have to study about the angle. What is angle? एंगल भनेको के हो त्यसको बारेमा आज हामी पढ्छौं An angle is a figure formed by two arms with a common end point यो भनेको के हो जस्तै मानौं एउटा लाइन हामी लियौं AB AB is the arm एउटा यो आर्म यो लाइन सेगमेन्ट अर्को चाहिँ BC is the arm And here you are watching very sincerely that line AB, like this line AB and line BC. So in AB and in BC, what vertex are common? B is the common. So you B चाहिए इससे ये तक एक लाइन फरक पड़ता है. तरह दूसरे लाइन को एउटा end point के छ सेम छ B नहीं. यसलाई हामी यसरी लेख्छौं यसरी लेख्दाखेरि AB र BC यो के भइहाल्यो कमन एन्ड पोइन्ट भइहाल्यो लाइन AB को पनि र लाइन CB को पनि कमन एन्ड पोइन्ट के हो B र यसरी यहाँ बीचमा के बन्छ भने यो दुईटा आर्म हो लाइन सेगमेन्ट हो यो दुईटा आर्मको बीचमा यो जुन बन्छ यसले के भनिन्छ एंगल भनिन्छ यो जुन स्लोप बन्छ यसले के भनिन्छ एंगल भनिन्छ यसरी के भनिन्छ एंगल एन्ड दिस इज नोन एज vertex of angle B is the vertex of angle B लाई के भनिन्छ vertex of angle भनिन्छ हामीले बुझ्नु पर्ने वाक्य के रहेछ भने क्लास 7 मा angle भनेको ओके and figure and an angle is a figure formed by two arms यो angle भनेको एउटा फिगर हो जुन दुईटा आर्म्स बाट बनेको छ कुन दुईटा आर्म्स AB and BC का आर्म्स बाट बनेको छ and in such case they have a common end point जस्तै यो दुईटा लाइन हामीले लियौं अहिले यो डिफरेंट एन्ड पोइन्ट छ बी त फरक ठाउँमा छ तर यसमा के छ भने दुईटै चाहिँ एकै ठाउँमा छ कमन पोइन्ट हो त्यही भएर यसले कमन एन्ड पोइन्ट भनिन्छ AB लाइनको पनि CB लाइनको पनि कमन एन्ड पोइन्ट भनेको हो B हो र एक कमन एन्ड पोइन्टमा यो एंगल बन्छ यसरी के भनिन्छ एंगल भनिन्छ यसलाई स्लोप पनि भनिन्छ यसरी के भन्छ एंगल भनिन्छ अब हामी केही एंगल्सहरु पढ्छौं जस्तै कम्पासबाट हामीले बनाउन सिक्छौं त कम्पासबाट बनाउनको लागि पहिला यहाँ थुप्रै एंगल्सहरु छ जस्तै 0 डिग्री 15 डिग्री 30 डिग्री 45 डिग्री 60 डिग्री 75 डिग्री 75 डिग्री 90 डिग्री यस्तै थुप्रै एंगल्सहरु छ जुन हामीले बनाउन सिक्नु पर्छ र एंगल बनाउन एकदम सजिलो छ कुनै गाह्रो छैन है अब हामी सिकौं एंगल कसरी बनाउने हो त एंगल बनाउँदाखेरि अब चाहिँ यो भनेको के हो कम्पास हो तपाईहरुले यहाँ पेन्सिल राख्नुस् र पेन्सिल राख्ने बेलामा के ध्यान दिनुपर्छ भने यो कम्पासको लेग अफ टिप र यो पेन्सिलको टिप अफ पेन्सिल के हुनुपर्छ इक्वल लेभल हुन्छ बराबर हुनुपर्छ नभए पनि कम्पास चलाउन के हुन्छ गाह्रो हुन्छ त्यसले यसरी फिक्स गर्ने राम्रोसँग के गर्ने फिक्स गर्ने अब हामी सुरुमा 30 डिग्रीको एंगल बनाउँछौं 30 डिग्रीको एंगल कसरी बनाउँ त त्यो एंगल बनाउनको लागि पहिला एउटा बेस लाइन इनिशियल लाइन हामी काट्नुपर्छ है यसरी चाहिँ यसरी लिने एउटा लाइन काट्ने यसरी लाइन काट्ने दिस इज नोन एज इनिशियल लाइन यसलाई इनिशियल लाइन भनिन्छ हामी यसको नाम जे पनि दिन सक्छौं मानिलिउँ यो पोइन्ट इन पोइन्टको नाम P हो यो इन पोइन्टको नाम के हो Q अब हामी एंगल बनाउन गइरहेछौं एंगल बनाउनको लागि यो सर्टेन आर्क लिने कम्पासमा हामीले आफूले सक्दो 2 सेन्टिमिटर 3 सेन्टिमिटर को आर्क लिने पहिला सिक्ने त्यसपछि यो कम्पासको जुन लेगको टुप्पो छ
यो ठ्याक्क कुनै एउटा पोइन्टमा यहाँ यो पोइन्टमा पनि राख्न सकिन्छ, यो पोइन्टमा पनि राख्न सकिन्छ, तर यो पोइन्टमा राख्ने है, किनभने एंगल हामीले इक्वल बनाउनुपर्छ। अब यहाँ राखिसकेपछि पहिला के गर्ने छ, आर्क ड्रा गर्ने। यसरी चाहिँ आर्क ड्रा गर्ने। आर्क ड्रा गर्दाखेरि के गर्नु, यो जुन आर्क हो यो लाइन मण्डली गर्नु त तल गएर गर्नुपर्छ। अब यसले नबिगार्नु, यो बिगारिसकेपछि फेरि गाह्रो हुन्छ। यही मेजरमेन्टमा राख्ने आर्कलाई। अब यहाँ जुन लाइनमा आयो के हो, 0 डिग्री। के हो यो 0 डिग्री, यहाँबाट 0 डिग्री हुन्छ, यो 0 डिग्री हो। हामीले कति डिग्री बनाउनु छ, 30 डिग्री। त्यो आर्क के हो भने यो लिइसकेपछि यहाँ 0 डिग्री ठ्याक्कै यही राख्ने पर्छ। यहाँ राखिसकेपछि हामी जब एकचोटि कट गर्छौँ भने कति हुन्छ, 60 डिग्री। यसको रुल जहिले पनि एकपल्ट कट गर्दा के हुन्छ, 60 डिग्री। यस्तै यहाँ राखेर फेरि कट गर्छौँ 60, यस्तै फेरि यहाँ राखेर कट गर्छौँ 60। 60 + 60 120 + 60 180 यसरी हुन्छ। अब यो ख्याल गर्नु, 30 डिग्री भनेको कति डिग्रीको आधा हुन्छ, या 30 मा 2 ले मल्टिप्लाई गरेर कति आयो, 60। 30 मा हामीले 2 ले मल्टिप्लाई गरेर कति आउँछ, 30 डिग्री * 2 गर्दा कति आयो, 60 डिग्री। अब यहाँ हेर्नु 60 डिग्री छ छैन, यो कति डिग्री, यो 60 डिग्री हो, यो 120 डिग्री हो, यो 180 डिग्री। यसरी एकचोटि कम्पासको लेख 0 डिग्रीमा राख्ने, यहाँ राखेर चाहिँ यहाँ एउटा आर्क ड्रा गर्ने यसरी। फेरि यो 60 डिग्रीमा राख्ने, यहाँ राखेर यसरी यही आर्कलाई के गर्ने, कट गर्ने। कट हुन्छ यसरी कट भइसकेपछि यो इंटरसेक्टिंग आर्क्स, इंटरसेक्टिंग पॉइंट अफ द आर्क्स, दुईटै आर्कको त्यो इंटरसेक्टिंग पॉइंट हो। अब यो सेन्टर पॉइंट, यसले हामी के भन्छ, एंगल पॉइंट। 0 डिग्री र 60 डिग्रीबाट कम्पासको लेख राखेर कट गर्दाखेरि के हुन्छ भने ठ्याक्कै 60 को के हुन्छ, आधा हुन्छ। आधा चाहिँ भइसकेपछि अब यो जोइन गर्ने हामी, जस्तै यो पॉइन्ट लिने, यो पॉइन्ट लिने यसरी है, यो सेन्टर पॉइन्ट र यो एंगल पॉइंट यसरी हामी ड्रा गर्यो भने के हुन्छ, यो 30 डिग्री बन्यो। यो कति डिग्री बन्यो, 30 डिग्री बन्यो। यसरी चाहिँ 30 डिग्री बन्छ। यसको नाम पनि दियौँ PQR। यसरी यो के हो, एंगल P, एंगल QPR। बाय कंपास वी हैव जस्ट मेड एंगल 30 डिग्री। 30 डिग्री बनाउनु फेरि एकचोटि म तपाईहरुलाई बुझाउँछु। पहिला लाइन तान्ने, PQ लाइन तानिसकेपछि सर्टेन आर्क लिने कम्पासमा, लिइसकेपछि यहाँबाट P पॉइंट सेन्टर पॉइंट लिएर एउटा आर्क बनाउने, जुन लाइन भन्दा तल पनि जाओस्। त्यसपछि फेरि यहाँ 0 डिग्रीबाट त्यही मेजरमेन्टमा माथि कट गर्ने, फेरि यहाँ राखेर फेरि कट गर्ने, फेरि यहाँ राखेर यहाँ कट गर्ने। अब हेर्नु 30 डिग्री बनाउनु छ भने 30 मा के गर्ने, 2 ले मल्टिप्लाई गर्ने, कति आयो, 60 आयो। 60 आएपछि यसको मतलब 30 डिग्री कसको आधा हो, 60। यहाँ 60 आएपछि चल्दैछ, एकचोटि 0 बाट यहाँ आर्क ड्रा गर्ने, यसरी फेरि एकचोटि 60 बाट आर्क ड्रा गर्दाखेरि यो दुईटै आर्क निकाल्नलाई कट गर्छ। त्यो यही के हो भने इंटरसेक्टिंग पॉइंट अफ द आर्क, और यू कैन से दैट दिस इज द एंगल पॉइंट। यो एंगल पॉइंट लिने र यो सेन्टर पॉइंट लिएपछि स्केलले लामो लाइन तान्ने, यसरी चाहिँ एंगल 30 डिग्री बन्यो। एंगल लेख्ने बेला के गर्नुपर्छ भने जहिले पनि एंगल या त सिंगल लेटरबाट लेखिन्छ या त ट्रिपल लेटरबाट लेखिन्छ। जुन पॉइन्टमा एंगल बन्छ त्यो पॉइन्टलाई कहाँ राख्ने, बीचमा। जस्तै अब यो एंगलको साइन, यस एंगलको साइन 0 रहेछ। अब यो एंगल P एंगललाई हामीले एंगल P पनि लेख्न सक्छौं, किनभने एउटा मात्र एंगल बनेछ। एउटा भन्दा बढी एंगल बन्छ भने यसलाई लेख्ने बेलामा QPR। ध्यान दिने यो P पॉइंट कहाँ पर्नु पर्यो, दुईटा अल्फाबेटको बीचमा पर्नु पर्यो। त यो एउटा यो एंगल P लेखे पनि भयो, एंगल QPR लेखे पनि भयो है। अब यसैले फेरि आफूले लेख्न सकिन्छ, एंगल RPQ यसै पनि लेख्न सकिन्छ। QPR लेख्दा पनि यो P कहाँ बीचमा आयो, RPQ लेख्दा पनि यो एंगल आयो बीचमा। यसरी चाहिँ हामी एंगल 30 डिग्री बनाए र यसको तीव्र तरिका से लेख्ने। यो तरिका लेखे पनि हो,
यो तरिका लेख्नु पनि भयो, यो तरिका लेख्नु पनि भयो। यही ध्यान दिने कि जुन पोइन्टमा एंगल बन्छ त्यो अल्फाबेट इट शुड कम्स बिट्विन गिवन टु अल्फाबेट्स, दुईटा अल्फाबेटको बिचमा हुनुपर्छ। चाहे क्यू बाट सुरु गरेर लेखौँ चाहे आर बाट सुरु गरेर लेखौँ। यो भयो हाम्रो 30 डिग्री बनाउने तरिका। अब म तपाईहरुलाई अर्को एंगल बनाउन सिकाउँछु। यो त पक्कै बुझ्नुभयो होला। अब यो म मेटाइदिन्छु। अब चाहिँ 60 डिग्री हेर कसरी बनाइन्छ। 60 डिग्री एंगल 60 डिग्री पहले स्केल तान्ने से स्केल एउटा लाइन तान्ने, इनिशियल लाइन और बेस लाइन, त्यसरी लाइन तान्ने, त्यसको नाम दिए मानिहालौँ, अर्को पटक नाम एमएन दिए हामी है। त्यसपछि चाहिँ आर्क ड्रा गर्ने, यसरी यसरी भयो। फिर यहाँबाट कट गर्ने 0 डिग्रीबाट, यसरी यहाँबाट कट गर्ने 120, यहाँबाट कट गर्ने यसरी। अब यो 0 डिग्री हो, एक पटक कट गर्दा दिन्छ 60, अर्को पटक गर्दा 120, यो 60 सबै 60 डिग्री को जोड हुन्छ। हामीले कति बनाउँछ 60 डिग्री बनाउँछ, त्यही भएर 60 डिग्री आइसक्यो किनभने यो 60 डिग्री को पोइन्ट हो, एंगल पोइन्ट हो। अब फेरि यसलाई यसरी जोइन गर्ने हामीले, यसरी मिलाउने, यो एंगल पोइन्ट मिलाउने राम्रोसँग, यसरी पोइन्ट राम्रोसँग मिलाउने, मिलाइसकेपछि यसलाई यसरी तान्दिने, सिताले हामीले तानिसकेपछि यो एमएन क्यू लेख्नुहुन्छ। क्यू भयो यसरी के भयो भने यो कति डिग्री एंगल निर्माण भयो 160 डिग्री। अब यो लेख्ने बेलामा जस्तै मैले भनेको थिएँ एंगल एम पनि लेख्न सकिन्छ एउटा रूपमा। अर्को मैले के भनेको जुन जहाँ एंगल बन्छ त्यो एंगल कहाँ हुनुपर्छ, दुईटा अल्फाबेटको बिचमा हुनुपर्छ। यहाँ तीनटा अल्फाबेट छ एन एन क्यू, तो यो एन र एम इन पॉइंट्स हो। एम के हो कॉमन पॉइंट, कॉमन पॉइंट कहाँ, कॉमन पॉइंट पर एंगल बन्छ त्यो पॉइंट कहाँ हुनुपर्छ, बिचमा हुनुपर्छ। तो एन यसले एन एम क्यू लेख्न सकिन्छ र अर्को क्यू क्यू एम एन यसरी लेख्न सकिन्छ। त हामी 30 डिग्री को बारेमा पढ्यौं, 60 डिग्री को बारेमा पढ्यौं। तपाईहरुले यो घरमा एंगल भनेको के हो त्यसको बारेमा राम्रोसँग अध्ययन गर्नुस्, पढ्नुस् र कम्पास, पेन्सिल र स्केल लिएर आज 45 डिग्री र 60 डिग्री मैले सिकाएँ। 45 डिग्री को एंगल मात्रै बनाउनुस्, के रे सरी 30 डिग्री को एंगल मात्रै बनाउनुस् र 60 डिग्री को एंगल मात्रै बनाउनुस्। त्यसपछि भोलि चाहिँ हामी अझै चाहिँ अरु एंगलहरु कसरी हामी कन्स्ट्रक्ट गर्छौं, कसरी बनाउँछौं त्यसको बारेमा हामी पढ्छौं। माय डियर स्टुडेन्ट्स, सो टुडे इज दिस मच। थ्यांक यू all of you for watching this video. Thank you.